समादरणीय भक्त सज्जनवृन्द, जय श्री राधे, जय श्री कृष्ण। शब्द कौतुकी युट्युब च्यानलमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्दै श्री स्वस्तानी व्रतकथा वाचन गर्न गइरहेको छु। यदि हजुर हाम्रो यस च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गर्न नबिर्सनुहोस् है। सर्वप्रथम मङ्गलाचरण गर्दै श्री स्वस्तानी माताको श्री चरणमा नतमस्तक बनाऊ। त्यसपछि हामी श्री स्वस्तानी व्रतकथा श्रवण गर्नेछौँ। समादरणीय सज्जनवृन्द, सम्भव भएसम्म हातमा फूल लिएर अथवा त्यो असम्भव भएमा हात मात्रै जोडेर भए पनि मङ्गलाचरणमा शरीक भइदिनुहोला। तथा मनमा मेरो इच्छित कामना परहोस् भनेर पनि सम्झिनुहोला। साथै नछुटाइकन अध्यायको विश्राम पर्यन्त एकचित्त भई श्रवण गर्नुहोला, ताकि भगवती श्री स्वस्तानीमा लागेको हजुरको पवित्र मन छुट्टिएर अन्तकतै नलागोस्। अथ मङ्गलाचरणम्। यं ब्रह्मा वरुणेन्द्ररुद्रमरुतः स्तुन्वन्ति दिव्यैस्तवैर् वेदैः साङ्गपदक्रमोपनिषदैर् ज्ञायन्ति यं सामगा। ध्यानावस्थि तदद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा। देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता। सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दशङ्करम्। नमो भगवते तस्मै व्यासाय अमिततेजसे यस्य प्रसादाद् वक्ष्यामि महादेवकथामिमाम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। स्वस्थानी जननी महेश्वरप्रिये हे सर्वभूतेश्वरी ज्योतिर्बिन्दुस्वरूपले गतिदिने हे सर्वशक्तिश्वरी। यस्तो शक्ति ममा दिनो सजुरले सत्कर्म के हो चिनु। इच्छा पुष्प यिनै चढाउँछु मुमा वात्सल्य वर्षाउनु। इच्छा पुष्प यिनै चढाउँछु मुमा वात्सल्य वर्षाउनु। अघिल्लो अध्यायमा हामीले सन्यासी रूप श्री महादेवले सतीदेवीलाई कैलाश दर्शन गराउनु भएको कथा श्रवण गऱ्यौँ। आजको यस अध्यायमा हामी भगवान महादेवले गर्नुभएको त्रिपुरदाहबारे कथा सुन्नेछौँ। महादेवले आफ्नै भक्त मयदानवको वध किन गर्नु पर्यो अनि त्रिपुरको उत्पत्ति बारेको रोचक कथा पनि श्रवण गर्नेछौँ। आउनुहोस् अब सुरु गरौँ श्री स्वस्तानी व्रतकथाको यो अध्याय। श्री गणेशाय नमः। श्री सरस्वत्यै नमः। अतः पञ्चमोऽध्यायः। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, यसरी दक्ष प्रजापतिले 33 कोटी कन्या 33 कोटी देवतालाई कन्यादान गरेको कथा सुनाइसके अनि सतीदेवीलाई श्री महादेवले विवाह गर्नुभएको कुरा पनि बताइसके। अब के सुन्ने इच्छा छ? यस प्रकार कुमारजीले आज्ञा गर्दा अगस्त्य मुनि बिन्ती गर्नुहुन्छ, हे कुमारजी, त्रिपुरासुरले कस्तो तपस्या गर्यो अनि श्री महादेवले त्यसलाई कसरी वशमा गर्नुभयो त्यो सबै वृत्तान्त मलाई आज्ञा गर्नुहोस्। कुमारजी आज्ञा गर्नुहुन्छ, हे मुनिवर, अघि विष्णुले हिरण्याक्षलाई मारेपछि अति दुःखी भई दानवहरूले चिन्ता गर्न लागे। त्यति बेला मय नाम भएको एउटा दैत्यले उसका सहयोगी तारकाक्ष, बिन्दुलमाली र कमलाक्ष नाम गरेका दैत्यहरू समेत साथमा लिई घोर तपस्या गर्न लाग्यो। मय लगायत ती तीनैजना दैत्य पुष माघको जाडोमा हिमालयमा गई तपस्या गर्दथे। वैशाख जेठका घाममा पञ्चाग्नि तापेर तपस्या गर्दथे। वर्षाकालमा बिना छानो चौरमा बसी तपस्या गर्दथे।
यस्तै तरहले तपस्या गर्दा गर्दै दिव्य 10,000 वर्ष बिते। ती दैत्यको शरीरमा मासु सकिएर केवल छाला र हाड मात्र बाँकी रह्यो। त्यसपछि तिनीहरूको तपस्यादेखि ब्रह्माजी खुसी भई दर्शन दिनुभयो। ब्रह्माजीले आज्ञा गर्नुभयो, हे दैत्यमा श्रेष्ठ भएका दानवीर हो, म तिमीहरूको तपस्यादेखि अत्यन्त खुसी भएँ। तिमीहरूका मनमा जे इच्छा छ सो वर माग, म दिन्छु। यसरी भनेर ब्रह्माजीले वरदान दिने वाचा गर्नुभयो। तिनीहरूले ब्रह्माजीलाई साष्टाङ्ग दण्डवत गरी हात जोडी बिन्ती गरे, हे ब्रह्माजी, हजुर यदि हामीदेखि प्रसन्न हुनुहुन्छ भने हामीलाई अवध्य वरदान दिनुहोस्, अर्थात् हामीले कहिल्यै पनि मर्नु नपरोस्, हाम्रो बल पराक्रम पनि धेरै होस्, फेरि हामीहरू विमान समान सुन्दर 3वटा पुर बनाउनेछौँ, त्यसमा मनुष्यहरूको गति नहोस्, यस्ता प्रकारसँग मनुष्यको झैँ हाम्रो मृत्यु नहोस्, हामी ठुला बलवान पराक्रमी हौँ, यस्तो वर प्रदान गर्नुहोस्। यस्ता तरहले मया आदि दैत्यले वरदान मागेको सुनि ब्रह्माजीले आज्ञा गर्नुभयो, हे दानव श्रेष्ठ, त्यस्तो अवध्य वरदान त म दिन सक्दिनँ, अतः मृत्युको अवकाश राखी अर्को वरदान माग, यसमा अन्यथा नमान। यस्ता तरहको ब्रह्माजीको वचन सुनि महीदत्तले फेरि भन्यो, हे प्रभु, मैले बिन्ती गरे जति सबै कुरा पाऊँ। ती मैले बनाएका पुरहरू 3वटा एकै ठाउँमा रहने छैनन्। जब पूर्ण 10,000 वर्ष बित्ला तब ती 3 पुरहरूको आधा निमेष भर मात्रको लागि मिलन हुनेछ। त्यस आधा निमेषभित्रमा जो महापुरुषले एकै बाणले ती 3 पुरलाई क्षणभरमा नाश गर्न सक्छ, त्यही वीर मलाई मार्नमा पनि समर्थ हुनेछ। यस्ता तरहको त्यस मय नाम गरेको दानवको वचन सुनि शिवजीलाई सम्झी तथास्तु भनी वरदान दिएर ब्रह्माजी सत्यलोकतर्फ जानुभयो। त्यस दानवले पनि जगत नाश गर्नको लागि आदि कल्पको सुरुमा 3वटा पुरहरूको रचना गर्यो। ती 3 पुरहरूमा पहिलो पुर फलामको बनायो, दोस्रो चाहिँ चाँदीको र तेस्रो चाहिँ सुनको बनायो। ती 3 पुरहरू आकाशमा सुमिरु पर्वतका शिर जस्ता देखिन लागे। चन्द्रमाको किरण लाग्नाले शीतल भएका ठाउँ ठाउँमा आँखी झालहरू बनेका घरका अट्टालीहरू पनि सुन्दर सुन्दर शिलाहरूद्वारा बनाइएको थियो। यी 3वटै पुरहरूमा मोती लगायत अनेक मणिहरू ठाउँ ठाउँमा राखिएका थिए। रत्नहरूको प्रकाश चौतर्फी फैलिएको थियो। यस तरह अति सुन्दर रूपमा तयार गरिएका पुरहरूमा अत्यन्त सुन्दर अप्सराहरूका समान स्त्रीहरू पनि देखिन्थे। ती सुन्दरीहरूको वेशभूषा र श्रृङ्गारले सबै मन्त्रमुग्ध बनाउँथ्यो। ती सुन्दरी स्त्रीहरू अत्यन्त हँसिला र सुन्दर देखिन्थे। यस्ता सुन्दर ती 3 पुरमा फलामको पुर चाहिँ तारकाक्ष गरेको दैत्यलाई राजा मयले दियो। फेरि मयले अर्को चाँदीको पुर बिन्दुनमाली नाम गरेको दैत्यलाई दियो। सुवर्णले बनेको अति उत्तम पुर जो थियो त्यो राजा मयले आफूलाई भनी लियो। त्यसपछि ती त्रिपुरवासी दैत्य र मन्त्रीहरू सम्पूर्ण आफ्ना शत्रुहरूका सेनालाई जितेर ब्राह्मण वर्ग एवं भाइ बन्धुहरूसहित आफ्ना पत्नीहरूलाई साथमा लिई सुखपूर्वक रहन लागे। समय बित्दै गयो। त्रिपुरवासी दैत्यहरू पनि बलका घमण्डले उन्मत्त हुँदै जान थाले। उनीहरूले स्वर्गमा देवताहरूका बगैँचाका वृक्ष र बिरुवाहरू पनि नष्ट गर्न लागे। देवताहरूलाई पनि अनेक तरहले दुःख दिँदा धेरै काल व्यतीत भयो। ती दैत्यहरूको अत्याचार सहन नसकी इन्द्रादि देवताहरू अति दुःखी भई ब्रह्माजीका समीपमा गई त्रिपुरवासी दैत्यहरूको सम्पूर्ण उत्पातको विस्तार गर्दा भए। देवताहरूको बिन्तीले प्रसन्न भएका ब्रह्माजीले सबै देवताहरूलाई शान्त गराई आज्ञा गर्नुभयो, हे देवगण हो, त्रिपुरासुर आदि दैत्यहरू ज्यादै नै बलवान छन्। हामीहरू तिनको नाश गर्न सक्दैनौँ। त्यसकारण हामीहरू सबै श्री महादेवका शरणमा जाउँ। उहाँले नै ती दुष्ट दैत्यहरूलाई नाश गर्नुहुनेछ। यस्ता तरहको ब्रह्माजीको आज्ञा सुनि सूर्य, इन्द्र, वायु, अग्नि आदि सबै देवताहरूले ब्रह्माजीलाई साथ लिएर कैलाशतिर गए। त्यहाँ पुगी देवताहरूले बिन्ती गरे, हे त्रिलोकेश, हे पिनाकाधारी, हे चन्द्रभाल, तपाईँलाई कोटी कोटी नमस्कार छ। जगतलाई शरण दिने देवताका पनि देवता यस्ता हजुरलाई कोटी कोटी नमस्कार छ। सदा सर्वदा प्रसन्न भई वरदान दिने यज्ञका मालिक हिमालयमा बस्ने कैलाशवासी यस्ता हजुरलाई कोटी कोटी नमस्कार छ। हे विश्वेश्वर, हे वरदाता, हे परमात्मन, संसारलाई उत्पन्न गर्ने यस्ता तपाईँलाई कोटी कोटी नमस्कार छ। हे चण्डीश्वर, हे योगेश्वर, हे सर्व, हे रुद्र, हे भीम, हे शम्भो, हे ईश्वर, हामीदेखि प्रसन्न हुनुहोस्।
हजुरलाई कोटी कोटी नमस्कार छ। यस्ता प्रकारले देवताहरूले स्तुति गरे। देवताहरूको स्तुतिदेखि प्रसन्न भई श्री महादेवले आज्ञा गर्नुभयो, हे देवता हो, जो वर माग्छौ माग, म सम्पूर्ण कुरा दिनेछु। श्री महादेवको यस्तो आज्ञा भएपछि सम्पूर्ण देवताहरूले बिन्ती गरे, हे प्रभु, ब्रह्माजीका वरदानले उन्मत्त भएका माया आदि गरिएका दैत्यहरूले हाम्रा उर्वशी आदि गरिएका अप्सराहरूलाई पनि लुटेर लगे। सम्पूर्ण उपवनहरूका उत्तम उत्तम बिरुवाहरू पनि लुटी बगैँचाहरू नष्ट गराइदिएका छन्। उनीहरूले हामीलाई ठुलो दुःख दिइरहेका छन्। हे भगवान, ती दैत्यको नाश गर्न ब्रह्मा पनि समर्थ छैनन्, विष्णु पनि समर्थ छैनन्। जसरी देवताहरूको जय हुन्छ त्यही वरदान बक्सनुहोस्। यस्ता प्रकारले देवताहरूको स्तुति सुनेपछि श्री महादेव प्रसन्न भई देवताहरूलाई यस्तो आज्ञा गर्नुभयो, हे देवगण हो, तपाईँहरूको कुरा ठिकै हो, तर त्रिपुरवासी दैत्यहरू वैदिक सनातन धर्ममा लागेका छन्। साथै घर घरमा होम यज्ञ र शिव साधनामा रत भएका कारणले ती मेरा भक्त हुन्। मैले मेरा भक्तको नाश गर्न मिल्दैन, बरु भगवान विष्णुको शरणमा जाओ, विष्णुको आज्ञाले जे गर्ने हो गर्नु। श्री महादेवको कुरा सुनेर देवताहरू दुखी भई वैकुण्ठमा श्री विष्णुको समीपमा गए। भगवान विष्णुका अनेक स्तोत्रहरूको साथमा भगवान श्री हरिको प्रार्थना गरे। देवताहरूको कुरा सुनेर भगवान श्री हरिले मनमा श्री महादेवलाई सम्झिनुभयो र आफ्नो मायाले छुपी आफ्नो शरीरबाट एक भिक्षुक प्रकट गर्नुभयो। भगवान विष्णुले आफ्नो शरीरबाट उत्पन्न भएका भिक्षुकलाई आज्ञा गर्नुभयो, तिमी गएर त्रिपुरवासी दैत्यहरूलाई सनातन धर्म खण्डित गर्ने कलियुगी पाखण्ड धर्म प्रचार गरी आऊ। मेरो आज्ञाले तिमीलाई पाप लाग्ने छैन। तिमी समानका तिम्रा अन्य 4 शिष्यहरू पनि सृष्टि गर्नु र त्रिपुरवासीलाई सनातन धर्मबाट विचलित गराउनु। भगवान श्री विष्णुका यस्ता कुरा सुनेर मुण्डीले विष्णुलाई प्रणाम गरी आकाशमा रहेका त्रिपुरमा गए। भिक्षुकले आफ्ना 4 शिष्यहरूको साथमा त्रिपुरवासीहरूलाई एक ठाउँमा भेला गरी सनातन धर्मको विरुद्ध शिक्षा दिन थाले। तैपनि त्रिपुरवासी दैत्यहरू शिव धर्मका प्रतापले विचलित भएनन्। फेरि भगवान विष्णुले नारदलाई डाकेर आज्ञा गर्नुभयो, हे नारद, तिमी पनि त्रिपुरवासी दैत्यहरूसँग गएर मैले पठाएका ती मुण्डी समक्ष सनातन धर्म विरुद्धको पाखण्ड धर्म ग्रहण गर, जसबाट दैत्यहरू मोहित हुन्। भगवान विष्णुको आज्ञा मानी नारदले पनि त्रिपुरवासीहरूका छेउमा गई नाटकीय ढङ्गले पाखण्ड धर्मको दीक्षा लिनुभयो, जसबाट दैत्यहरू प्रभावित भई पाखण्ड धर्ममा रत भए। यसबाट यज्ञ, पूजा, होम, वेद, मूर्ति पूजा, तीर्थव्रत, सत्य धर्म, पतिव्रता धर्म सबै नाश भए। त्यसपछि भगवान विष्णु समेत सबै देवताहरूले शिवजीको स्तुति गर्दै त्रिपुर नाश गर्नको लागि बिन्ती गर्नुभयो। विष्णु आदि देवताहरूले धेरै स्तुति गरेपछि भगवान शिवजीले आज्ञा गर्नुभयो, मेरा 11 अंश धारण गरी रुद्र तेजोमय रूप बनेर दानवहरूलाई नष्ट गर्नुहोस्। यति महादेवबाट आज्ञा भएपछि देवताहरूले फेरि बिन्ती गरे, हे भगवान, हामी हजुरका तेजको सहस्रांशको एक अंश पनि धारण गर्न सक्दैनौँ भने माहेश्वर तेजलाई धारण गर्न कसरी सकौँला र? अतः हे भगवान, हामीमाथि प्रसन्न हुनुहोस् र आफैले त्रिपुरासुर आदिलाई मारिदिनुहोस्। यस्ता प्रकारको स्तुति गर्दै खिन्नचित्त भएका देवताहरूलाई आश्वासन दिएर श्री महादेवबाट आज्ञा भयो, हे देवगण हो, यदि त्यस्तो महादुर्वेत्य त्रिपुर छ भने म एकै बाणले ती तिनपुरलाई भस्म गरिदिउँला। अतः मेरो बललाई थाम्न सक्ने हिमालय पर्वत समान एक रथ तयार गराउनुहोस्। महादेवको यस्तो वचन सुनि सबै देवताहरूले हवस पनि महादेवलाई नमस्कार गरी खुसी भई आफ्ना आफ्ना धाममा जाँदा भए। श्री महादेवका निमित्त विश्वकर्माले सम्पूर्ण देवताहरूले युक्त भएको सुवर्णमय एक रथ तयार गराए। त्यस रथको दक्षिण चक्र सूर्य भए, उत्तरतर्फको चक्र चन्द्रमा भए। दक्षिण चक्रमा 12 सूर्य आभूषण बनाइए। यसै गरी उत्तर चक्रमा 16 कला 27 नक्षत्र भूषण गराइए। 6 ऋतु पनि दायाँ बायाँतिर राखिए। त्यो रथको गजुर आकाश भयो। देवताहरूले पाङ्ग्रा अड्याउने दण्ड मन्दराचलको बनाए। रथ हाँक्ने सारथी ब्रह्मा हुनुभयो। ब्रह्मस्वरूप ओमकारको कर्रा बनाए। विन्ध्याचलको छत्र बन्यो। मन्दराचल रथको पार्श्वदण्ड बनाइयो। देवताहरूले सुमेरु पर्वतको धनु बनाए। श्री शेषनाग धनुको ताँदो भए। सरस्वती देवी घण्ट हुनुभयो।
साक्षात विष्णु अग्निबाणको टुप्पो हुनुभयो। चारविध रथका 4 घोडा बन्नुभयो। तारागणहरू घोडामा गहना भए। यसरी जति जति यो ब्रह्माण्डमा जे जे चिज छन् ती सबै त्यस रथका अवयव भए। यस्तो प्रकारले रथ तयार भएपछि भगवान शङ्कर आउनुभयो। भगवान शङ्करले पृथ्वी र आकाशलाई कम्पायमान गराई रथमा चढ्नुभयो। इन्द्र आदि पार्षदहरू नन्दी, शङ्कुकर्ण, चण्डेश्वर, गणेश्वर यी सबैजना त्रिशूल, पट्टिस आदि हातमा लिएका अनेक तरहका शङ्ख, मृदङ्ग बजाउँदै श्री महादेव समक्ष गए। आकाशबाट पुष्प वर्षा हुन थाल्यो। त्यही बेलामा नारदजी दैत्यहरू कहाँ गई भन्न लागे, श्री महादेव देवताहरूको स्थितिदेखि प्रसन्न भई तिमीहरूलाई मार्न भनी आउन लाग्नु भएको छ। अब तिमीहरू आफ्नो बचाउको उपाय गर, नत्र तिमीहरूको सत्यानाश हुनेछ। यस्ता प्रकारको नारदको वचन सुनि राजा मयले आफ्ना साथी तारकाक्ष र बिन्दुनमाली इत्यादि सम्पूर्ण दानवहरूलाई नारदजीले भन्नुभएको कुरो सुनायो। त्यसपछि दैत्यहरूको श्रेष्ठ तारकले भन्यो, हे राजन, किन चिन्ता गर्नुहुन्छ? देवता यथार्थले युद्ध गर्न बाध्य छन्। यो त्रिपुरी भेद गर्न कसैको सामर्थ्य छैन। हे राजन, बलहीन देवताहरू हामीसँग कुनै प्रकारले पनि युद्ध गर्न सक्दैनन्। जो मुडो भई युद्ध गर्ला त्यो अवश्य मृत्युलाई प्राप्त होला। तारकाक्षका यस्ता कुरा सुनि मयदानवले फेरि भन्छ, हे तारक, महादेव हामीहरूका स्रष्टा हुन्। यदि आज हामीलाई मार्न स्वयं उनै आउँछन् भने अब यसको उपाय अर्को केही छैन। खाली भगवान महादेवको शरण परि प्रणाम गरौँ, यसैमा हाम्रो भलाइ छ। ब्रह्मादि देवता पनि दुःखी भई जसका शरणमा जान्छन्, आज उनै भगवान महादेव हामीलाई संहार गर्न आउँदैछन् भने अब हाम्रो के गति हुन्छ? जो क्षण मात्रमा सबै जगतको सृष्टि र संहार गर्न समर्थ छन्, त्यस्ता श्री महादेवसँग हामीहरू कसरी युद्ध गर्न सकौँला? हाम्रो विधिहीन तपस्याले के हुन्छ र? हे भाइ बन्धु हो, तिमीहरूले धेरै समयसम्म त्रिपुरको भोग गर्यौ। त्यस कारणले हे दानवीर हो, तिमीहरू सबै कालले प्रेरित भई युद्ध गर्न भनी उत्सुक भएका छौ। यस्ता प्रकारको मयको वचन सुनि नारदले विचार गर्न लागे, सारा दैत्यको संहार जसरी भए पनि गर्नै पर्छ। त्यसकारण यिनीहरूलाई अनेक उपाय लगाउनै पर्छ। यति मनमनै गुनी नारदले भने, हे महाराज, अब तिम्रो तपस्या क्षीण भइसक्यो, ऐश्वर्यभोग समाप्त भयो। अब सङ्ग्राममा अघि नसरी नपुंसक बनेर देवताहरूका शरणमा जानुभन्दा सङ्ग्राममा लडी मोक्ष हुनु उत्तम ठान्छु। यदि महादेवका हातबाट मर्यो भने पनि श्री महादेवका प्रमथ गणमा अधिपति हौला। शरणमा गयो भने देवताका हितका निमित्त श्री महादेवले तिमीहरूलाई नमारी छान्नुहुने छैन। फेरि यस्ता दानवको राजा भएर पनि कातर किन हुन्छौ? लड्दा कदाचित जित्यो भने 3 लोकको राज्य पनि भोग गरौला। यस्ता प्रकारले नारद ऋषिको वचन सुनि तारकाक्ष, बिन्दुनमाली आदि दैत्यहरू आयु क्षीण भएका हुनाले मोहमा परि भन्न लागे, हे महाराज, नारदजीबाट जो आज्ञा भयो त्यो धेरै उत्तम हो। यस्ता प्रकारको महादैत्यहरूको वचन सुनि मय नाम गरेको राजा दानवले भन्यो, हामीहरूको श्री सम्पत्ति नष्ट हुने बखत भएछ, किनभने तिमीहरूको पनि बुद्धि उल्टो भयो। यस्तो जानी नारदजीबाट आज्ञा भएको धेरै ठिक छ। मयको र अन्य दानवको कुरा सुनेर नारदजी पनि धेरै प्रसन्न भई सबै दैत्यहरूलाई युद्ध गर्नमा तत्पर गराई श्री महादेव भएका ठाउँमा गए। ती दैत्यहरू पनि युद्ध गर्नलाई तत्पर भए। त्यसपछि युद्धको लालसा गरी दैत्यहरूले अनेक तरहका अस्त्र शस्त्रले शहीद भई युद्ध गर्न तयार भए। तारकाक्ष, बलासुर, बिन्दुनमाली आदि दैत्यहरू र राजाहरू पनि युद्ध गर्न निश्चय गरी राजाको अगाडि आएर अनेक तरहका बाजा बजाई सिंहनाद गर्न लागे। दानवका सेनाहरू पनि भयभीत भई भन्न लागे, ऊ रथ आयो, रथको ध्वजा देखियो। यस्तै वाक्य परस्परमा भन्न लागे र भय शोकलाई त्याग गरी आत्मविश्वास जागृत गर्न लागिरहे। उनीहरू पशु जस्तै भएर जसरी अग्निको समीपमा पुतली जान्छन्, त्यस्तै गरी कालले ग्रस्त पारेका त्रिपुरवासीहरू पनि शिवजी कहिले आइपुग्छन् भनी हेर्न लागे। कुमारजी आज्ञा गर्नुहुन्छ। नन्दी, भृङ्गी, वीरभद्र आदि अनेक गणहरू वज्र, त्रिशूल, गदा, परिग आदि लिई युद्धका निम्ति अग्रसर भए। दैत्यगण पनि श्री महादेवको रथ आएको देखि युद्ध गर्न भनी अनेक प्रकारका दिव्य आयुध लिई शिवगणसँग युद्ध गर्न लागे। त्यसैबेला श्री महादेवले पनि त्रिपुरलाई दग्ध गरे जस्तै गरी ठुलो सिंहनाद गरी युद्ध गर्न लाग्नुभयो। नन्दी महाबली दैत्यगणसँग युद्ध गर्न लागे। भृङ्गीले 10 बाण छोडी बिन्दुनमालीलाई भेदन गर्न लागे।
भृङ्गी र रिटीले विन्दुनमालीका पृष्ठभागमा प्रहार गरे। यो प्रहारका साथै उसले पनि पूर्ण हुङ्कारले भृङ्गी र रिटीलाई प्रहार गर्यो, जसको वेदना सहन नसकी भृङ्गी र रिटी त्यहाँबाट पलायन भए। जब त्यस दैत्यराजले यिनीहरूलाई जित्यो, तब गणनायक गणेशको काँधमा त्यो दैत्यले 1000 बाण छोडी भेदन गरिदियो। दैत्यराजले फेरि श्री गणेशका मर्ममा घाउ गराई वेदना गरायो। तब गणेशजीले अति क्रुद्ध भई आफ्नो सुँड पसारी त्यसको गर्दनमा बेस्सरी मर्काई विन्दुनमालीको शिर उखेलेर फ्याँकिदिनुभयो। त्यसको शरीरबाट छेदन भएको शिर सरोवरबाट निस्केको हात्तीको दाँतमा अड्केको कमलको फूल जस्तै शोभामा प्राप्त भयो। त्योदेखि भृङ्गीले नाना तरहले जय जयकार गर्दै नाच्न लागे। यसपछि नेमा र बल नाम भएका 2वटा क्रोधले युक्त दानव वीरहरू आएर बाण छोडी गणेशलाई मर्ममा प्रहार गर्दै घाउ गराउन लागे। शङ्कुकर्णले तिनीहरूलाई बिचमै रोकी उनीहरूको ध्वजा, रथ, सारथी र घोडा सबै काटी विरथी बनाए। ती 2 जनाले फेरि अर्को रथमा चढेर आई ती चण्डेश्वर गणनायकका मर्ममा हजारौँ बाण हानी घाउ गराए। गणेश्वरले पनि क्रोधले राता आँखा गरी भयङ्कर मुसल प्रहार गरी दुवैलाई यमराज कहाँ पुर्याइदिनुभयो। त्यसपछि ठुला त्रिपुरवासी दैत्यहरू क्रुद्ध भई ठुलो समूहमा निस्केर नाना तरहका चक्र, वज्र, त्रिशूल, कुठार लिएर महादेवका गणमाथि झम्टी युद्ध गर्न लागे। शिवगणहरू पनि शिवको आज्ञा पाएर उन्मत्त सिंहले मृगलाई लखटे जस्तै गरी दैत्यहरूको सैन्य बललाई बारम्बार छिन्न भिन्न गर्न लागे। दैत्यका कसैका शिर छैनन्, कसैका गिँड छैनन्। यस्तै प्रकारले तिनीहरू नाश हुन लागे। वज्रको चोट लागि चूर्ण भएका दैत्यहरू पर्वतहरूका शिखर झरेझैँ गरी गिर्दै पश्चिम समुद्रमा पर्न लागे। नेमी र बल नाम भएका दैत्यहरूलाई शङ्कुकर्णले मारे भन्ने दैत्यहरूले सुनेपछि उनीहरू अति क्रोधित भई तारकाक्ष नाम भएको दैत्य कहाँ सबै घटना बताए। त्यो खबर सुनेर तारकाक्ष दैत्य आफ्नो घरदेखि निस्केर आयो। तारकाक्ष दैत्य गणनायकहरूमाथि झम्ट्यो र अनेक तरहसँग बाण वृष्टि गर्यो। गणनायक शङ्कुकर्णले पनि त्यस महाबली दैत्यका शिरमा वज्र प्रहार गरे। सिंहनाद गरेर त्यो दैत्यले पनि रिसले भूमिबाट उठी चक्रको प्रहार गर्यो। गणेश्वर शङ्कुकर्णले पनि अति वेदना हुने गरी मुड्कीले त्यसलाई हाने। शङ्कुकर्णको मुड्की खाएपछि त्यो दैत्य मूर्छा परी भुइँमा लड्यो। तारकाक्षले आफ्नो सम्पूर्ण उत्तम हात हतियारलाई हातबाट छोड्यो। त्यो दानव कठोर मुड्केको वेदना सहन नसकी समाप्त भयो। यस प्रकारसँग तारकाक्ष मरेको देखि अन्य दैत्यहरूले त्यो लासलाई उठाएर राजा मयका भवनमा लगी सारा वृत्तान्त बताए। साथै अनेक तरहसँग विलाप गर्न लागे। ती रुन लागेका दानवहरूलाई सम्झाई मयले भन्यो, मेरो घरमा अमृतको कुण्ड छ, त्यसैमा दैत्यहरूलाई लगी डुबाऊ। राजा मयको कुरा सुनेर ती दैत्यहरूले प्रसन्न भई मृत तारकाक्षलाई अमृतमा डुबाइदिए। दैत्यपति तारकासुर पुनश्च जागृत भयो। अरू मरेका दैत्यहरूलाई पनि त्यही अमृत कुण्डमा डुबाएर बचाए। त्यसपछि दैत्यहरू प्रसन्नतापूर्वक मयलाई शिर निहुराएर प्रणाम गरे। जब पुनर्जीवन पायो तब त्यो तारकाक्ष फेरि बडो बेगले सङ्ग्राम भूमिमा आयो। तारकाक्ष आएको देखेर ब्रह्माजीले आफ्नो बायाँ हातले त्यस दैत्यले देखाई श्री महादेवसँग भन्न लाग्नुभयो, हे महादेव, त्यो दैत्य अघि मरेको थियो, अहिले फेरि बाँचेर आयो। मयको घरमा अमृतको कुण्ड छ, त्यस अमृतले गर्दा मयले दानवहरूलाई बचाउँछ। हे शम्भो, यदि यसको अमृत रह्यो भने यी मरेका दैत्यहरूलाई बारम्बार बचाइराख्नेछ। यस कारणले बाण प्रहार गरेर अमृत खिचेर लिनुपर्छ। यस्ता प्रकारको ब्रह्माजीको वचन सुनि श्री महादेवले आज्ञा गर्नुभयो, हे ब्रह्माजी, तपाईँले भन्नुभएको कुरा ठिक हो। अब म बाण प्रहार गरी अमृत खिचेर लिन्छु। यति भनी श्री महादेवले आफ्नो बाण धनुषमा चढाई त्रिपुरमा रहेको अमृतको कुण्ड नष्ट गरिदिनुभयो। फेरि ब्रह्माजीले बिन्ती गर्नुभयो, हे देवेश, अब त्यो बाणको सहर ग्रहण गर्नुहोस्। मैले त्रिपुरवासी दैत्यहरूसँगको लडाईँ धेरै देखेँ। लड्दा लड्दा आज पूर्ण 10,000 वर्ष व्यतीत भइसक्यो, तैपनि त्रिपुरको क्षय भएन। अब त्यो बाण चाँडो छोड्नुहोस् र ती शत्रुहरू नाश गर्नुहोस्। ती 3वटै पुरहरू अब आधा निमेषभर मात्रका लागि एकत्र भई फेरि अलग हुनेछन्। जोडिएका पुरहरू अलग भएपछि फेरि बाण छोडे पनि केही हुने छैन, किनभने यिनीहरूलाई मैले यस्तै वरदान दिएको छु।
हे भगवान, यदि मेरो बिन्ती लाग्छ भने बाण प्रहार गरी यी त्रिपुरहरूको नाश गर्नुहोस्। यस्तो प्रकारको ब्रह्माजीको वचन सुनि महादेवले त्यो उग्र बाण धनुमा चढाई धनुलाई तलमाथि झुकाउनुभयो। जब दिव्य 10,000 वर्ष पुगेपछि आधा निमेषका निमित्त ती तीन पुरहरू जोडिएका थिए, ठिक त्यसै बेला श्री महादेवले आफ्नो युग बलले ती तीन पुरहरूलाई निश्चल गराइदिनुभयो। यसको प्रभावले सारा जगत पनि निश्चल भयो। त्यसपछि शिवजीको साथमा भएको उग्र बाण अग्नि संयुक्त थियो। त्यस बाणको टुप्पोमा स्वयं भगवान नारायण बस्नु भएको थियो। भगवान श्री महादेवले आफ्ना साथमा रहेको त्यो उग्र बाण प्रहार गर्नुभयो। त्यस बाणको असरले त्रिपुरका सबै घरहरूको चारैतर्फ आगो लाग्न सुरु भयो। त्यही बेला श्री महादेवले आफ्ना अत्यन्त प्रिय नन्दीलाई डाकेर भन्नुभयो, हे नन्दी, तिमी चाँडो गई अग्निलाई भन, त्यो मय नाम गरेको दत्तिराज मेरो भक्त हो, त्यसलाई अग्निले दग्धन नगराउन्। महादेवको यस्तो आज्ञा सुनि आफ्नो तपोबलका योग बलले वायु समान भई बाणभन्दा पनि चाँडो गई नन्दीजी मयका घरमा प्रवेश गरे। त्यहाँ गएर नन्दीले मय नाम गरेको दैत्यलाई देखे। त्यो दैत्य शिवलिङ्गलाई अगाडि राखी शिवको ध्यान गरी बसिरहेको थियो। नन्दीले त्यसलाई भने, तिमीलाई अग्निले जलाउने छैनन्, किनभने तिमी श्री महादेवका भक्त रहेछौ, त्यसकारण अब तिमी पाताल जाऊ। मयले जब शिवगण नन्दीको वचन सुन्यो, तत्काल उसले नन्दीलाई नमस्कार गरी पातालतर्फ हिँड्न लाग्यो। त्यही बेला अग्नि पनि त्यहाँ आइपुगे र अग्निलाई नन्दीले महादेवको आज्ञा सुनाए। अग्निले मयलाई भने, अब तिमी यहाँबाट तुरुन्त जाऊ, किनभने अब क्षणभरमा त्रिपुर भस्म हुँदैछ। अग्निदेवको वचन सुनेर मयले हवस भनी सुवर्णमय शिवलिङ्गले पाताल प्रस्थान गर्यो। नन्दीले त्यहाँबाट फर्की सम्पूर्ण घटनाको विस्तार महादेवसँग बिन्ती गरे। त्यसपछि लगत्तै त्रिपुर भस्म हुन लाग्यो। त्यहाँका सबै घरहरू डढेर नष्ट भए। अनेक दानवहरू रोएको र कराएको शब्द सुनिन लाग्यो। पहिल्यै शिवजीको भक्ति गर्ने दानवहरू अब शिवभक्ति विहीन भएका थिए। सबै दैत्यहरू महासागरमा बारम्बार खस्न लागे। भयङ्कर दैत्यहरू आकुल भई समुद्रमा खस्नाले तिनीहरूलाई अनेक प्रकारका जल जन्तुले भक्षण गर्न लागे। आफ्ना पतिलाई जलमा परेको देखि विलाप गर्दै कति स्त्रीहरू अग्निमा प्रवेश गरी डढी मरेका पनि देखिन थाले। यस्तो प्रकारसँग त्रिपुरको भस्म गराइदिएर त्यो सम्पूर्ण त्रिपुरलाई सागरमा डुबाई फेरि त्यो बाण शिवजीको हातमा प्राप्त भयो। हे अगस्त्य मुनि, यस्ता प्रकारले त्रिपुर डढेपछि ब्रह्मादि सबै देवताहरू आफ्ना अधिकारमा प्राप्त भई शिवजीले प्रणाम गरी स्तुति गर्न लागे। हे भगवान, यो रौद्र रूप आज हजुरले गर्नुभयो, यस्तो अरू कसैले गर्न सक्दैन। आज हजुरले दैत्यहरू मारी त्रिपुरको पनि भस्म गर्नुभयो। हे महादेव, हाम्रा आपत्ति नाश गर्ने यस्ता हजुरलाई बारम्बार नमस्कार छ। देवताहरूको यो स्थिति सुनेर महादेवले देवताहरूलाई आज्ञा गर्नुभयो, हे देवता हो, तपाईहरूलाई मैले सदा पुत्र रूपमा पालन गर्नुपर्छ। आज शत्रु मर्नाले तपाईहरूको अभिलाषा पूर्ण भयो। अब प्रसन्न भई आफ्ना आफ्ना आश्रममा जानुहोस्। यस्तो आज्ञा महादेवको भएपछि महादेव शिवजीले प्रणाम गरी सम्पूर्ण देवताहरू आफ्ना आफ्ना आश्रममा गए। देवताहरू गएपछि प्रमुख र प्रमथ गणहरूले महादेव पूजित हुनुभयो। अनि नन्दी, भृङ्गी, भूत प्रेत सहित भई महादेव पनि कैलाश जानुभयो। हे मुनि, यो कसैले वर्णन गर्न नसक्ने त्रिपुरदाह मैले वर्णन गरेँ। जो शिवभक्त मनुष्य प्रसन्न र पवित्र भई यसको पाठ गर्ला, त्यो सम्पूर्ण पापदेखि मुक्त भएर अन्त्यमा स्वर्गलोकको प्राप्त गर्ला। इति श्री स्कन्द पुराणे केदारखण्डे कुमार अगस्त्य संवादे श्री स्वस्तानी व्रतकथायां त्रिपुर दहनं नाम पंचमोऽध्याय सम्पूर्णम्। श्री उमा महेश्वराभ्यां नमः।